अब अहिले यहाँले जुन प्रश्न सोध्नु भएको छ दक्षिण भेगको बाटोको विषयका कुराहरू जुन उठान गर्नुभएको छ यो एउटा लामो समयदेखि नबनेको यो चाहिँ इन्दरवा सदरमुकामदेखि यहाँ चाहिँ तपाईँको देवानगञ्जसम्मको अर्थात् तल के भन्छ यसलाई कप्तानगञ्जसम्मको बाटो त्यसलाई कोवाखोज बाटोको नामले जुन चिनिन्छ यो बाटोको विषयमा चाहिँ करिब करिब 25 वर्षदेखिकै पीडित यहाँको चाहिँ स्थानीयवासीहरूलाई चाहिँ न्याय हुने गरीबाट अहिले यसलाई चाहिँ ठेक्का प्रक्रियामा चाहिँ लगिसकेको कुरा म यहाँलाई यहाँ मार्फत देवानगञ्जवासी सम्पूर्ण आमा बुवालाई चाहिँ निवेदन गर्न चाहन्छु। अब यो चाहिँ अहिले ठेक्का प्रक्रियामा गइसकेको कारणले गर्दा करिब करिब अबको 1 महिनाभित्रमै सम्पूर्ण कुराहरू कसलाई ठेक्का पर्यो भन्ने कुरा चाहिँ फाइनल भएर बाटोमा चाहिँ जुन एकदमै पोखरी जस्तो देखिएको छ त्यो सन्दर्भमा स्थानीय पालिकासँग यहाँको चाहिँ देवानगञ्ज पालिका गाउँपालिकाका प्रमुखज्यूहरूसँग यहाँको चाहिँ जिम्मेवार टिमहरूसँग छलफल पनि गर्छु। सँगसँगै मैले अहिले फोन पनि गरिसकेको छु कि हुलाकी राजमार्ग अन्तर्गत हुलाकी चाहिँ सडक अन्तर्गतको चाहिँ डिसाबलाई पनि ध्यानाकर्षण गराएर यो तत्कालै यो असारको बेला भएको कारणले गर्दा केही यसलाई चाहिँ सामान्य रूपमा भए पनि मर्मत गरेर बाँकी यसलाई त्यस पछाडि त यो बाटो पिच हुने कुरामा अगाडि बढिसकेको हुनाले यसलाई मेरो मर्मततिर अलिकति बढी ध्यान जाने कुरा मैले पक्कै पनि किनभने यहाँको किसानले भोगेको पीडा मैले राम्रोसँग नजिकबाट हेरेको छु। गत योभन्दा अघिल्लो अलिक केही महिना अगाडि चाहिँ यहाँको चाहिँ किसानको बाली डुबाएर पुरै तपाईँको चाहिँ बालीलाई नष्ट भएको कुरा डुबानमा परेको कुरा पनि मलाई राम्रै जानकारी छ र यो चाहिँ फेरि एउटा उर्वर भूमि यो कोशी प्रदेशमै सबैभन्दा बढी चाहिँ यो तरकारीजन्य वस्तुहरू उत्पादन हुने ठाउँलाई यो मेरो क्षेत्रमा परेको कारणले गर्दाखेरि यससँग सम्बन्धित भएर मैले एकदमै अध्ययन गरिरहेको छु र यसलाई दीर्घकालीन निकास हुने गरी अगाडि बढ्नुपर्छ र सरकारले पनि सो अनुसारको पोलिसी बनाइरहेको छ। पक्कै पनि मल नपाएको कुरा सत्य हो, पर्याप्त मल नपाएको कुरा सत्य हो। यद्यपि अघिल्लो वर्ष के हुन्थ्यो भने बोर्डर पारीबाट आउने मलहरूको कारणले गर्दाखेरि पनि अलिकति भर्तेक हुने गरेको थियो। तर यसपालि सरकारले के गर्यो भने पूर्ण रूपमा कमसेकम यहाँनेरि नेपालकै उसबाट चाहिँ व्यवसायहरूले चाहिँ के लाभ लिन सकुन् भन्ने हिसाबले पनि र चाहिँ अलिकति कर चाहिँ भयो भने अब कर चाहिँ नतिर्ने स्थिति थियो त्यसलाई पनि करको दायरामा ल्याउनको लागि पनि अहिले यो गर्दै गर्दाखेरि किसानले भोग्नु परेको जुन पीडा छ र यो जुन अहिले चाहिँ आकस्मिक रूपमा जुन पीडा भोग्नु पर्यो त्यसको लागि म यहाँको जनप्रतिनिधिको हिसाबले म क्षमा माग्न चाहन्छु। किनभने यहाँहरूले चाहे जति हामीले मल दिन सकेनौँ नै तर यसलाई चाहिँ छिटोभन्दा छिटो मल दिने गरी चाहिँ अहिले सरकारले अहिले टेन्डर आह्वान गरेको छ। यो आइसिबी टेन्डरबाट ल्याउनु पर्ने भएको कारणले गर्दाखेरि केही गुणस्तरीय मल आउँछ। जस्तो वारिपारीबाट किन्ने मल भन्दा यो मल अब आउने मल गुणस्तरीय मल हुन्छ। यद्यपि केही ढिलो हुन गयो, पर्याप्त रूपमा प्राप्त भएको छैन तर आगामी दिनहरूमा यसलाई चाहिँ क्रमशः यो सरकारले के गर्छ भने अब यसपालि जे जति गल्ती भयो, किन गल्ती चाहिँ भएको होइन, किन अब आउँदाखेरि फागुनमा आयौँ हामी, अब आउँदाखेरि शपथ लिँदा ओर्दा चैत लागिसकेको स्थिति थियो, वैशाख जेठ असार आइ नै हाल्यो। त्यसो गर्दाखेरि अब आगामी दिनमा यसलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेर अहिले चाहिँ टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ। सबै नागरिकले उचित मूल्यमा त्यो पनि अहिले पनि मल त भएको तर कालोबजारी भइरहेको कुरा आएको छ। यसलाई पनि हामी किन म आफै चाहिँ यो नेपाल सरकारको अनुगमन गर्ने चाहिँ समितिमा भएको कारणले गर्दा म आफै पनि आएको छु। भरे भोलि नै चाँडै यहाँको चाहिँ जिम्मेवार साथीहरूसँग बसेर छलफल गरेर सिडिओ कार्यालयको नेतृत्वमा एउटा समिति गठन गरेर यसलाई अनुगमन गरेर प्रभावकारी रूपमा अनुगमन गरेर हामी जान्छौँ र यो कालोबजारलाई रोक्छौँ।